नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। युक्रेन रुस युद्धमा फँसेका नेपाली नागरिकलाई उद्धार गर्नुपर्ने भए जानकारी गराउन श्रम मन्त्रालयमा रहेको कल सेन्टरको आग्रह। अप्ठ्यारोमा परेमा वा उद्धार गर्नुपर्ने अवस्था भएमा ती देशमा रहेका नियोग वा नेपालमा रहेका आफन्तलाई आफ्नो अवस्थाबारे अपडेट गराउन अनुरोध। माओवादी केन्द्रको आज बस्ने भनिएको केन्द्रीय कमिटी बैठक पदाधिकारी चयनमा विवाद भएपछि भोलिसम्मका लागि स्थगित। आन्तरिक छलफल नपुगेको भन्दै बैठक स्थगित गर्नुपरेको सचिवालयको भनाई। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणामाथि लगाइएको महाभियोगको छानबिन गर्न सांसदद्वारा महाभियोग सिफारिस समिति गठन। सभामुख अग्नि सापकोटाले आइतबारको बैठकबाट समिति गठन गर्ने प्रस्ताव निर्णयार्थ पेश गरेकोमा प्रस्ताव बहुमतले पारित। संसदले जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमाथि छलफलको प्रक्रिया अघि बढायो। 11 सदस्यीय महाभियोग सिफारिस समितिमा एमालेका सांसद पनि। समितिले कारबाही थालेपछि 7 दिनभित्र जबरालाई आफूमाथिको आरोपमा सफाई पेश गर्ने मौका दिइने। एमाले अब संसदीय प्रक्रियामा आउने कानून मन्त्री दिलेन्द्र प्रसाद बडुको दावी। महाभियोग प्रस्तावमाथि छानबिन गर्न समितिमा एमालेले पनि सदस्य पठाएर संसदीय प्रक्रिया स्वीकारेको तर्क। आइतबारको बैठकमा पनि एमाले सांसदहरूको अवरोध। संसद भङ्ग गरेर तीनै तहको निर्वाचन प्याकेजमा गर्नेबारे छलफल भइरहेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। हाउस चल्न नदिने, भत्ता खाइरहने केपी ओलीको वितण्डा सहन नसक्ने अवस्थामा पुगेको तर्क। अर्ली इलेक्सनको चर्चा चलिरहँदा वैशाख 30 मा स्थानीय चुनाव घोषणा भइसकेकाले अर्ली इलेक्सन साउन भदौमा गर्न सम्भव नरहेको माओवादी नेता वर्षमान पुनको टिप्पणी। स्थानीय तह चुनाव समयमा नगर्ने योजना अनुसार सत्तारूढ गठबन्धनले अर्ली इलेक्सनको चर्चा गरेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाको टिप्पणी। संसदले ठिक ढंगले काम नगरेपछि विघटन गर्दा प्रतिगमन भयो भन्ने दलहरूले नै अर्ली इलेक्सनको चर्चा गर्दा शंका बढेको तर्क। सडक नपुगेका क्षेत्रमा स्थानीय तहको निर्वाचनका लागि मतपत्र लगायत निर्वाचन सामग्री हेलिकप्टरबाट पनि ढुवानी गरिने। फर्म तथा कम्पनी सूचीकृत गर्न समेत आग्रह। हेलिकप्टर भाडामा लिन करिब 3 करोड खर्च हुने। राष्ट्रिय दलको मान्यता नपाएका राजनीतिक दललाई पनि निर्वाचनमा आफ्नै चुनाव चिन्ह प्रयोग गर्न दिनुपर्ने तमलोपाको माग। आयोगमा दर्ता दललाई चुनाव चिन्ह नदिनु अनुचित हुने तर्क। त्रुटिपूर्ण व्यवस्था हटाउन कानूनी निकासको आवश्यकतामा जोड। बागमती प्रदेश सरकारद्वारा कार्यकर्तामुखी टुक्रे योजना कार्यान्वयनमा ल्याउने तयारी। प्रदेश सरकारले स्थानीय तहको निर्वाचन नजिकैसँगै गठबन्धनमा आबद्ध दलका कार्यकर्ता लक्षित गरेर 5 लाखका दरले 2000 भन्दा बढी टुक्रे योजना वितरण। जनता समाजवादी पार्टीले संघीय परिषदको बैठक आगामी फागुन 28 गतेका लागि बोलायो। बैठकमा स्थानीय तहको निर्वाचन र विधान अधिवेशनमाथि छलफल हुने। नेपालमा आज 4900 बढीमा गरिएको परीक्षणमा मात्रै 68 जनामा कोरोना पुष्टि। आजै 538 जना निको हुँदा 2 जनाले ज्यान गुमाए। थप 88,566 जनाले लगाए कोभिड खोप। कोभिड संक्रमण दर घटेको भए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह। अफ्रिकी देशहरूमा खोप अभियान कम सञ्चालन भएका कारण ती देशहरूबाट कोभिडको नयाँ भेरिएन्ट उत्पन्न हुन सक्ने भएकाले अझै संक्रमणको जोखिम नटरेको उल्लेख। दक्ष जनशक्ति उत्पादनमा सार्वजनिक र निजी शिक्षण संस्थाले संकल्प गर्नुपर्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। विद्यार्थीहरूमा संस्कार र संस्कृति हराउँदै गएकोमा चिन्ता व्यक्त। सरकारको तर्फबाट प्रदेश र स्थानीय तहलाई अधिकार दिने विषयमा कन्जुस्याई नगर्ने उल्लेख। जबरजस्ती करणी मुद्दामा पक्राउ परेका एमाले सांसद मोहन बानिया पदबाट निलम्बित। बानिया पक्राउ परेको विषय सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 244 अनुसार संसदलाई जानकारी गराएसँगै बानिया निलम्बनमा। नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोग लागेका अभिनेता पल शाहलाई थप 12 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुको अनुमति। शाहले 17 वर्षीय गायिकामाथि पटक पटक बलात्कार गरेको पीडित पक्षको आरोप। घटनाबारे थप अनुसन्धान हुँदै। सरकारले इन्टरनेट मार्फत सञ्चालन हुने टेलिभिजन सेवा सञ्चालन गर्न अनुमति लिनुपर्ने कानूनी व्यवस्था गर्यो। युट्युब च्यानल नियमनको बाटो पनि खुल्यो। अब मिडिया, भिडियो स्ट्रिमिङ, भिडियो अन डिमान्ड र अनलाइन टिभी सञ्चालनका लागि अनुमति लिनुपर्ने। नेपाल वायुसेवा निगमले साउदी अरेबियामा पायो उडान अनुमति। अनुमति पाएसँगै निगमले अब साउदीको रियाद, दमाम र जेद्दामा उडान गर्न सक्ने। निगमले अप्रिल 2022 देखि नै काठमाडौँ, रियाद, काठमाडौँ सेक्टरमा साताको 3 उडान सुरु गर्ने। तनहुको ब्यास नगरपालिका दमौली बजारमा लागेको आगो झण्डै 4 घण्टापछि नियन्त्रण। आगलागीमा परेर 7वटा घर जले। आगो फैलनबाट रोक्न अरू 4वटा घर डोजर लगाएर भत्काइयो। क्षतिको विवरण आउन बाँकी। बालाजु ढुङ्गेधारा चोक नजिकै रहेको तरकारी बजारमा आगलागी। आगलागीबाट 60 देखि 70 वटा स्टलमा नोक्सानी। आगलागीको कारण खुल्न बाँकी। क्षतिको विवरण संकलन हुँदै।
सुर्खेतमा प्रहरी नियन्त्रणमा रहेका कालीकोटका कृष्ण हमालको मृत्यु प्रकरणमा आन्दोलित स्थानीयद्वारा प्रशासनसँग 4 बुँदे सहमति भएपछि आन्दोलनका कार्यक्रम स्थगित। पीडितका बाबु हिराचन्द्रले सुब्बा कुना प्रहरी पोस्टका इन्चार्ज असै शेरसिंह धामी विरुद्ध दिए किटानी जाहेरी। पेट्रोलियम डीलर एसोसिएशनकी केन्द्रीय सदस्य समेत रहेकी पत्रकार सुनिता केसी धरानस्थित आफ्नै घरमा मृत अवस्थामा फेला। धरानस्थित इलाका प्रहरी कार्यालयमा निर्माणाधीन हिरासत भवनको अध्यक्ष समेत रहेकी केसीको मृत्युको कारणबारे छानबिन गरिरहेको प्रहरीको भनाई। बाँकेको नेपालगञ्ज स्थित कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा समस्या सिर्जना। 350 क्षमताको कारागारमा 814 कैदीबन्दी राखेपछि विभिन्न सरुवा रोगहरूको उच्च जोखिम र न्यूनतम सुविधा समेत पाउनबाट कैदीबन्दी वञ्चित। ललितपुरको इमाडोल सेतीपाखाबाट जुवातास खेल्नेहरू शनिबार नगदसहित एकैसाथ 24 जना पक्राउ। जुवाखालबाट 3,85,330 रुपैयाँ समेत बरामद। दाङको घुराहीबाट होटल सञ्चालक सहित 10 जुवाडे पक्राउ परेकाहरूको साथबाट 2,21,300 बढी रकम समेत बरामद। जुवा ऐन अन्तर्गत आवश्यक कानुनी कारबाही प्रक्रिया अघि बढाइयो। पोखरा विमानस्थलबाट हुने हवाई सेवा देशका 7वटा ठूला शहरसम्म विस्तार। पहिलो चरणमा सातामा 3 दिन र यात्रु संख्या बढ्दै गएमा दैनिक उडान गर्ने बुद्ध एयरको योजना। सीधा उडान सञ्जाल विस्तारसँगै आन्तरिक पर्यटकको आउजाउ बढ्ने विश्वास। सिर्सिया नदीमा भइरहेको प्रदूषण रोक्न माग गर्दै प्रदूषण मुक्त अभियानले दियो वीरगञ्जको घण्टाघरमा धर्ना। प्रदूषण गर्ने उद्योगलाई कारबाही गर्न प्रहरी प्रशासनलाई दबाव। उद्योगी व्यवसायलाई कारबाही नगरेको आरोप। उत्पादित विद्युत मुलुकभित्रै खपत गर्ने अभियान अन्तर्गत बारा पर्सा औद्योगिक करिडोरका उद्योगहरूलाई 132 केभी प्रसारण लाइनबाट विद्युत आपूर्ति लिन प्राधिकरणको आह्वान। महसुल पनि सस्तो हुने तर उद्योगहरूले सबस्टेसन भने आफैले निर्माण गर्नुपर्ने उल्लेख। भूपू गोर्खाको समस्या समाधान गर्न लन्डन स्थित नेपाली दूतावासले थाल्यो गृह कार्य। छलफल गर्न मिति तय हुन बाँकी। दूतावासमा गरिने छलफलको निष्कर्षपछि बेलायतलाई औपचारिक पत्र पठाइने। कोरोना संक्रमण कम हुँदै गएसँगै साउदीले पनि कोरोना नियन्त्रण सम्बन्धी मापदण्ड खुकुलो बनाउँदै हिजो शनिबारदेखि लागू हुने गरी साउदी प्रवेश गर्नेहरूले अब PCR रिपोर्ट देखाउनु नपर्ने र क्वारेन्टिन पनि बस्नु नपर्ने। महिला सुरक्षाको लागि बलियो कानून भएको देश मानिने UAEमा महिलालाई दुर्व्यवहार विरुद्ध कारबाहीको व्यवस्थालाई UAE सरकारद्वारा थप कडाई। यस्तो कार्य गर्नेलाई 1 वर्षभन्दा बढी कैद वा 10,000 दिराम जरिवाना वा दुवै सजाय हुन सक्ने। सधैँ चैतमा रोपिने चैते धान चितवनमा यस वर्ष भने मध्य फागुनबाटै रोप्न थालियो। चैते 5 धान जति उत्पादन भए पनि खरिद गर्ने ग्यारेन्टी व्यापारीले दिएका कारण किसानहरू उत्साहित हुँदै चैते 5 धान नै रोप्दै। दाङमा यस वर्ष तोरी उत्पादनमा वृद्धि। तोरी छर्ने सिजनमा पर्याप्त मात्रामा वर्षा भएकाले तोरी उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्रको भनाई। कम्तीमा 5% वृद्धि भएर 23,790 मेट्रिक टन उत्पादन भएको हुन सक्ने अनुमान। सुनको मूल्य 1 लाख नाग्यो। आज छापावाला सुनको मूल्य 2,000 ले बढेर प्रति तोला 1,01,900 रुपैयाँ निर्धारण। चाँदी पनि 35 रुपैयाँले बढेर प्रति तोला 1,415 मा कारोबार। सुन आयातमा नेपाल राष्ट्र ब्याङ्कद्वारा कडाई। व्यवसायीले सुन आयातको कोटा बढाइदिन आग्रह गरिरहेका बेला राष्ट्र ब्याङ्कले भने उल्टै घटाइदियो। सुन आयातकै लागि ठूलो रकम विदेशी विनिमय सञ्चित घट्न थालेपछि अब दैनिक 10 किलो मात्रै सुन आयात गर्न पाइने। चार्टर्ड अकाउन्टेन्टले मात्र लेखा परीक्षण गराउने व्यवस्था हटाउन नेपाल अडिटर्स एसोसिएसनको माग। विभेदकारी व्यवस्था तत्काल सच्याई। नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्थाबाट मान्यता प्राप्त लेखा परीक्षणबाट सम्बन्धित निकायको लेखा परीक्षण गर्ने व्यवस्था गर्न आग्रह। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से आज 3.66 अङ्कले घटेर 2,543.39 बिन्दुमा झर्यो। आज 2 अर्ब 49 करोड 32 लाखको शेयर किनबेच। शेयर ब्रोकर कम्पनीहरूले अब छुट्टै शेयर कारोबार व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याउने। छुट्टै प्रणाली विकास गर्न प्रणाली सम्बन्धी विनियमावली संशोधन गरी नेप्सेले बोर्डमा पठाइसकेको नेप्सेका प्रवक्ता मुराहरी पराजुलीको दावी। आशिष चापागाईको 2 गोलको मद्दतमा चर्च बोइज युनाइटेडद्वारा शहीद स्मारक B डिभिजन लिगमा लगातार दोस्रो जित दर्ता। कुमलटार युथ चर्च बोइजसँग 2-0 ले पराजित। नेपाली राष्ट्रिय क्रिकेट टिमले नेपालमै T20 र 1 दिवसीय क्रिकेट श्रृङ्खला खेल्ने। नेपालले पपुवा न्युगिनीसँग चैत 11 र 12 गते 2वटा खेल खेल्ने क्यानको भनाई। चैत 16 देखि 20 गतेसम्म नेपाल, मलेसिया र पपुवा न्युगिनी बीच T20 श्रृङ्खला पनि हुने। श्रीलङ्कासँगको पहिलो टेस्ट क्रिकेटमा भारत 1 पारी 222 रनले विजयी। मोहालीमा भएको टेस्टमा भारतले पहिलो पारीमै 574 रन बनायो। आजको जितसँगै 2 खेलको श्रृङ्खलामा भारतले 1-0 को अग्रता बनायो। रुसले युक्रेनमा आक्रमण नरोकेपछि ब्याङ्कसँग सम्बन्धित भिजा र मास्टर कार्ड कम्पनीद्वारा रुसमा आजदेखि सेवा बन्द। कार्ड आजदेखि रुस र रुस बाहिर पनि नचल्ने। उक्त निर्णयको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा स्वागत।
रुसी सेनासँग लड्न उत्तर एटलान्टिक सन्धि संगठन नेटोसँग युक्रेनले माग्यो थप सहयोग। रुसी सेनासँग लड्न आफूहरूलाई थप युद्धक विमान र हवाई प्रतिरक्षा प्रणाली आवश्यक भएको युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबाको भनाई। रुस र युक्रेन युद्धलाई धेरै नभड्काउन पश्चिमा देशहरूलाई चीनको आग्रह। युद्धको आगोमा घिउ थप्ने गतिविधि नगर्न अमेरिकालाई आग्रह। आफूहरू रुस र युक्रेन बीच सिधा वार्ताको पक्षमा रहेको भन्दै संवादबाट मात्रै समस्या समाधान हुने प्रस्तुति। रुस युक्रेन युद्धका बारेमा स्पष्ट अडान लिन भारतमाथि दबाव बढ्दै। युक्रेनबारे भारतको अडानलाई लिएर वाशिंटन र मस्कोबाट आएका फरक बयानले भारतको चुनौती प्रस्ट्याउने विश्लेषकहरूको दाबी। रुस र अमेरिकाले पछिल्ला प्रतिबन्धबारे वार्तालाई निरन्तरता दिने। युक्रेनमा रुसले आक्रमण गरेको विरोधमा अन्तर्राष्ट्रिय प्रतिबन्ध र प्रदर्शनहरू पनि बढ्दै। सर्बियामा भने रुसको पक्षमा प्रदर्शन हुँदै। रुसले युक्रेनमा आक्रमण सुरु गरेको आज 11औं दिन। युक्रेनका 2 शहरमा गरिएको युद्धविराम रुसले पालना नगरेको युक्रेनको आरोप। रुसले हमला जारी राखेपछि युद्धग्रस्त क्षेत्रबाट मानिसहरूलाई सुरक्षित स्थानमा पठाउन समस्या। युद्धविराम पश्चात रुसले युक्रेनमाथि आक्रमण गरेको भन्ने युक्रेनको आरोप रुसद्वारा अस्वीकार। युक्रेनमा फँसेका सर्वसाधारण र विदेशी नागरिकलाई बाहिर निकाल्न सबै सम्भावित उपाय अपनाएको तर युक्रेनले नै रोकेको आरोप। र युक्रेनका स्वास्थ्य संस्थाहरूमा आक्रमण भइरहेको WHO को दाबी। आक्रमणबाट युक्रेनको स्वास्थ्य प्रणालीमा गम्भीर असर पर्ने चेतावनी। रुसद्वारा युक्रेनको मरियोपोलमा फेरि युद्धविराम घोषणा। समय सुरु भएको 1 घण्टासम्म पनि सर्वसाधारणको उद्धारमा समस्या। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।